आज हामीलाई एउटा प्रश्न आएको छ। कसैलाई कसरी बिर्सिने? कसैलाई बिर्सिनको लागि धेरै कारणहरू हुन सक्छन्। कसैसँग दुश्मनीको कारण, कसैसँग वैमनस्यताको कारण, कसैसँग नमिठा घटनाहरूका कारण र कहिलेकाहीँ प्रेम बिछोडका कारण धेरै कारणहरू छन्। र कहिलेकाहीँ कथाहरू यति गहिरा हुन्छन् कि धर्म र पापका कारण पनि कसैलाई सम्झिन अथवा कसैलाई बिर्सिन यस्तो मन लाग्छ, यस्तो अवस्थामा जिन्दगी आइपुग्छ। अचम्म छ, किनकि यो मन प्राकृतिक रूपमा नै एक्जिस्टेन्सियल स्टेटमा नै यन्त्र हो, रेकर्डिङ डिभाइस हो। यति सूक्ष्म यन्त्र छ कि कन्सियस अवस्थामा हामी जसलाई जागेको भन्छौँ त्यस्तो अवस्थामा रेकर्डिङ डिभाइस सूक्ष्म गतिले काम गर्छ र अनकन्सियस अवस्थामा एकदमै प्रगाढ रूपले, स्ट्रङली, फियर्सफुल्ली काम गर्छ। त्यसैले हामीले चेतनामा छु, कन्सियस छु भनेकै अवस्थाहरूमा हाम्रा दैनिक दिनचर्यामा नै कति घटनाहरू, कति बोलेका कुराहरू, कति सुनेका कुरा, देखेका कुराहरू बिर्सिन्छौँ र जे सम्झिन्छौँ त्यसैलाई नै हाम्रो जिन्दगी भनेर याद हुन्छ। तर यदि गरी हिप्नोसिसको स्टेटमा राखेर सबकन्सियस माइन्डसँग कुरा गरेर दिनभरिको क्रियाकलाप सम्झिने हो भने, सम्झाउने हो भने धेरै कुराहरू देखिन्छन् जुन ख्यालै गरिएन छ, यादै भएन छ। र यसको अर्थ याद नहुनुको अर्थ रेकर्ड नभएका होइनन्, रेकर्ड जरुर भएका छन्। हिप्नोसिस गराएर सम्झाउने प्रक्रिया एउटा छ र प्राकृतिक रूपमा नै यी देखेका, सुनेका कुराहरू, घटनाहरू समय बित्दै जाँदा कहिलेकाहीँ मनको चेतना अथवा चेतन अवस्थामा आइपुग्छ, हाम्रो कन्सियस स्टेटमा आइपुग्छ। त्यसैले कहिलेकाहीँ हामीले बिर्सेका नामहरू फेरि झट्ट सम्झेर आइपुग्छ। चाबी कतै राखेर छुट्यो भने, बिर्स्यो भने फेरि एकछिन शान्त हुने हो भने फर्केर थाहा हुन्छ कहाँ छ। त्यो थाहा नपाएको बेलामा त्यो मेमोरी कहाँ गयो त? जस्तै साथीहरूसँग बस्दा सदैव आमा बुवाको याद आउँदैन। जब याद आउँदैन तब कहाँ हुन्छ त त्यो याद, त्यो इमेज, त्यो मेमोरी, त्यो सबै कुरा कहाँ हुन्छ त? अथवा फिल्म हेरिरहँदाखेरि फिल्मको वर्ल्डमा, फिल्मको कथामा यति छिरिन्छ कि त्यो छिरेको अवस्थामा घर, साथीहरू, यो समाज, यो पृथ्वी, यो सबै कुरा, इभन आफ्नै आइडेन्टिटी पनि कहाँ छ त? यी गएर सबकन्सियसमा बस्छन्, जहाँ सम्पूर्ण कुरा रेकर्डेड छ। र यन्त्र नै यस्तो हामी सबैजनासँग छ कि जानेर होस् कन्सियसली अथवा अनजानमा होस् अनकन्सियसली सबै कुरा यन्त्रले रेकर्ड गरिरहन्छ 24/7। प्रत्येक दिन जन्मदेखि मृत्युको अवस्थासम्म यो अचेतन मनले सम्पूर्ण कुरा यो 5वटा इन्द्रियबाट रेकर्ड गर्छ। यो अचेतन मनको आँखा क्यामेरा भए, कान माइक्रोफोन भए, छाला स्पर्शको डिभाइस भए, ट्याक्टाइल एनर्जीलाई डिटेक्ट गर्ने भए, जिब्राले टेस्टलाई डिटेक्ट गर्ने भए, यी सबै सेक्टरबाट, यी सबै पोइन्ट्सबाट कन्टिन्युअसली निरन्तर रूपमा जन्मेदेखि मृत्युसम्म रेकर्डिङ गरिरहन्छ। र यस्तो अवस्थामा माया कसैलाई बिर्सन 2 अवस्थाहरू मात्रै देखिन्छन्, देखा पर्छन्। एक कि त ब्रेन ड्यामेज हुनु पर्यो
मेमोरी लस हुनको लागि र त्यसले बिर्सन खोजेको मानिस सँगसँगै धेरै कुरालाई बिर्साइदिन्छ अथवा यस्तो पनि हुनसक्छ कि धेरै कुरा बिर्सन खोजेकै कुरा चाहिँ झन् स्ट्रङ भएर आउने यस्तो पनि हुन्छ। र यो अप्सन काम लागेन। अर्को अप्सन डेथ अथवा मृत्यु। धेरैलाई पीडाबोध एकदमै असह्य हुँदै गयो भने धेरैले रोज्ने अथवा सोच्ने अथवा सुइसाइडल थट्सहरू आउने यस्तो अवस्था हुन्छ। यसले पनि काम गरेन किनकि डेथ पश्चात त सबै नै कुरा बिर्सियो, सबै नै कुरा छुट्यो। किनकि डेथ यतिको फियर्सफुल भएर आइपुग्छ कि कन्सियसमा कोही प्र्याक्टिसमा छैन, रेडी छैन भने कन्सियसमा यो घटनाबाट पास हुन सक्दैन र अनकन्सियसमा जान्छ। यस्तो अवस्था पनि काम लागेन कसैलाई बिर्सनको लागि। यी दुई घटना बाहेक अर्को एउटा घटना छ ध्यान, र ध्यानको घटनामा पनि यो देखिन्छ कि कथाहरू छुटे तर बिर्सन सम्भव छैन। कुनै पनि कुरा बिर्सन सम्भव छैन। अझ ध्यानको घटनामा त यस्तो देखिन्छ जुन बिर्सिएका हुन्छन् अनकन्सियसका कुराहरू ती सबै ओहिरो लागेर आइपुग्छन्। त मनमा जमेर रेकर्ड भएर बसेको कुरा जुन हामीलाई ख्याल छैन, जुन हामीलाई याद छैन, त्यस्ता कुराहरू ओर्लिएर आइपुग्छन्। कोही मानिसलाई यो ओभरवेल्मिङली आउँछ भने उसलाई माइन्डको डक्टरमा पठाइन्छ। साइकोथेरापी अथवा मेन्टल वार्ड कुनै पनि किसिमको माइन्डको थेरापीमा पठाइन्छ। किनकि उसले जे देख्यो, जे सुन्यो, जे उसको अनुभवमा आइपुग्यो त्यो उसको लागि यति आश्चर्यजनक भयो कि त्यसबाट कि त फियर कि त अस्टाउन्डिङ फिलिङ, एक्सटेसीको फिलिङ आइपुग्छ र कम्प्रिहेन्ड गर्न सक्दैन। त्यसैले वात्तै केही साधनाहरू तन्त्रमा सुरुमा गर्न दिइँदैन, गराइँदैन। किनकि ओभरवेल्मिङली सबैजनाले जागरणको सम्पूर्ण कथा नाश हुने अवस्थाको स्टेटलाई कम्प्रिहेन्डै गर्न सक्दैन। त्यसैले साधना चाहिन्छ, त्यसैले सत्सङ्ग चाहिन्छ। र यो अवस्थामा पनि कसैलाई बिर्सन सम्भव छैन, केही कुरालाई पनि बिर्सिन सम्भव छैन। त तिम्रो प्रश्नको भावअनुसार यावत कुराहरू छन् कसैलाई बिर्सन चाहने कारण पछाडि, त्यस्तो अवस्थामा पछाडि भिन्न भिन्न कथाहरू जोडिएका छन्। तिम्रा जोडिएका छन् होला, तिम्रा फ्यामिलीका, तिम्रा साथीभाइका, तिम्रा प्रेमीका, धेरै कथाहरू जोडेर धेरै एङ्गलबाट एउटै प्रश्नलाई निहाल्न मिल्छ। र सम्पूर्ण एङ्गलबाट, सम्पूर्ण कथाहरूबाट निहाल्दाखेरि पनि उचित र अस्तित्वगत यो देखिन्छ कि जे कुराको बिर्सन खोजिएको, जे कुरालाई छुटाउन खोजिएको, सर्वप्रथम त त्यसको उपस्थितिको स्वीकार, र यो मात्र प्रथम मार्ग हो। कसैलाई जबरजस्ती बिर्सन खोज्नु कन्टिन्युअसली पीडामा लगिरहन्छ यसलाई, यो अवस्थाले। किनकि बार जसलाई बिर्सन खोज्यो त्यो त बार सम्झेर माइन्डको अगाडि त आइपुग्छ नै, माइन्डको कन्सियस अवस्थामा त आइपुग्छ नै। त्यसैले नै कन्सियस अवस्थामा जे कथा माइन्डमा घुम्छ त्यसैले नै प्राइम अनुभव स्थितिको एक्सपिरियन्स गराउने भएको हुनाले जसको विचार घुमिरहन्छ, चाहे त्यो डिनाइ गरेर होस्, चाहे त्यो एक्सेप्ट गरेर होस्, त्यसले प्रभाव पार्दछ। र यो देख्नु जरुरी छ कि यसरी मनको अवस्थाले काम गर्दो रहेछ कि जे अवस्थालाई मैले, जे मानिसलाई मैले, जे घटनालाई मैले बिर्सन खोज्छु अथवा धेरै ऊर्जा दिन्छु त्यो झन बल्झिएर आउँछ, झन त्यसले ऊर्जा पाउँछ। र ध्यानको घटनामा देखिने यो पनि हो कि यो मनको अवस्था नै यस्तो रहेछ कि कुनै पनि कुरालाई, कुनै पनि कथालाई र विशेष गरी कुनै पनि मनमा आउने विचारलाई जति ऊर्जा दियो यो त्यस्तै हो ठ्याक्कै कि एउटा पोखरीमा ढुङ्गा हानिराखेको अवस्था हो, घटना हो।
जति ढुङ्गा हानिन्छ त्यति तरङ्ग वेभ क्रिएट हुन्छ र त्यो ढुङ्गा थप्दै थप्दै जाँदा त्यो वेभ झन् रोकिने अवस्था हुँदैन, झन् बढिरहेको छ, झन् इन्टरफेरेन्स बढ्छ र अशान्त भइरहन्छ। र कम्प्लिटली ढुङ्गा राख्न हाल्न छोडिदिने हो भने बिस्तारै आफै ती वेभहरू शान्त भएर जान्छन्। र ठिक यही अवस्था मनको पनि छ। र जस्तो अवस्थालाई यस्तो बिर्सन खोज्ने कुराहरू मनमा घुमिरहन्छन् भने प्राकृतिक रूपमा नै सर्वप्रथम त त्यसको उपस्थितिको स्वीकार, यो नै उचित पनि हो र प्रथम मार्ग पनि हो। त्यस पछाडि केही प्रयोगहरू छन् जुन गर्न मिल्छ। मानिसलाई गौडमा सबैभन्दा हिप्नोटिक भोइस आफ्नै हुन जान्छ। त्यसैले धेरै मानिसहरू जसले आफ्नो भोइस रेकर्डिङ सुनेका हुँदैनन्, सबैभन्दा फर्स्टमा लाइफमै आफ्नो भोइसलाई सुन्दाखेरि आश्चर्यचकित मान्छन्, झस्किन्छन्, कोही त तर्सिन्छन् पनि। यो यसकारण कि त्यही आवाज जुन आफ्नो शरीरबाट आइरहेको थियो र शरीरबाट आउँदाखेरि शरीरको झन्कारले भित्रबाट पनि आफ्नो आवाज सुनिन्छ र बाहिर गइसकेको आवाज वरपर कोठामा ठोकिएर आएर कानमा पर्छ र यसरी पनि सुनिन्छ। तर डिभाइसबाट सुन्दा, रेकर्डेड आवाज सुन्दाखेरि बडी भित्रको अनुभव नहुने र आवाज मात्र सुनिने भएको कारणले सर्वप्रथम झस्किन्छ र हिप्नोसिसको स्टेट नै यही हो कि झस्किँदाखेरि नै एक्ट हुनुपर्छ। र त्यसै कारणले पनि सबैभन्दा क्लोजनेसमा रहेर भाषाको प्रयोग हुने भनेकै मानिसको स्वयंको बोली र धेरै ऊर्जा त्यसैमा भाषामा खर्च हुने भएकोले स्वयंको बोलीबाट नै रेकर्ड गरेर आफ्नै माइन्डलाई इन्स्ट्रक्सन्स, जस्तै एउटा बालकलाई फकाइरहेको होस्, माया गरेर आफ्नो घटनाको, आफ्नो अवस्थाको स्वीकार गर्न सिकाइरहेको होस्। जस्तै एउटा आमाले एउटा बच्चा लड्दाखेरि अथवा कुर्सीमा ठोकिएर रुँदै गर्दाखेरि कुर्सीलाई कुट्नुको विकल्पमा, कुर्सीलाई कुट्नुको सट्टा त्यो कुर्सीलाई पनि दुख्यो हेर त भनेर बच्चालाई सिकाइदिने हो भने त्यो बच्चाले प्रेमको बाटो रोज्न थाल्छ। उसको आफ्नो दुःख त कम हुन्छ, उसले अब कुर्सीलाई दुख्यो भनेर माया गर्न थाल्छ। यो सिम्बोलिक रूपमा कुर्सी अब उक्त बच्चाको लागि जीव, प्राण र आफू जस्तै अर्को एउटा बिइङ हुन गयो। र यस्तै प्रेमले, यस्तै मायाले आफ्नो अवस्थालाई स्वीकार्नलाई आफैलाई नै हराएर, इन्स्ट्रक्सन दिएर, प्रेमले स्वीकार्न लगाएर अडियो रेकर्ड गर्ने र सुत्ने बेलामा 20 मिनट्स 21 मिनट्सको यो अडियो बनाएर बजाएर सुत्ने। यसले 8-10 मिनटमा माइन्ड, कन्सियस माइन्ड ड्रिममा छिर्छ र बजेको अडियो सबकन्सियस माइन्डमा बजिरहेको छ। र ड्रिममा छिर्ने र सबकन्सियस माइन्डमा रहने निश्चित एउटा अवस्था छ। त्यो अवस्थाभित्रमा मेसेज ट्रान्सफर गर्न मिल्छ सबकन्सियस माइन्डलाई। यही घटनाको यही पोइन्टलाई मेजर मानेर हिप्नोसिस गराउँदाखेरि कन्सियसबाट सबकन्सियस माइन्डमा ट्राभल गराइन्छ र केही इन्स्ट्रक्सन दिइन्छ, केही सूचना, केही सङ्केत दिइन्छ, जसको कारणले सबकन्सियस माइन्डले नयाँ तरिकाले कन्सियस माइन्ड र कन्सियस लाइफमा प्रोग्रामिङ गर्छ। यसरी मानिसहरू हिप्नोसिस मार्फत चुरोट छुटाउने, रक्सी छुटाउनेदेखि लिएर मनलाई शान्त गराउने, काम गराउने, फियर कम गराउने धेरै धेरै कुराहरू प्र्याक्टिस गर्छन्। र यो विधि आफ्नो भोइस रेकर्ड गर्ने विधि सेल्फ हिप्नोसिसको विधि पनि हो। र यसरी आफ्नै भोइसले आफैलाई नै माया गरेर स्वीकार्नु, यसले कसैलाई बिर्साउने भन्दा पनि उसको उपस्थितिबाट के सिकियो, के जानियो र आफ्नो तर्फबाट कस्तो ऊर्जा जाँदै रहेछ, यो सबै कुरा देख्न सम्भव हुन्छ। त्यसपछि माया वैमनुष्यताको अन्त्य छ।
कसैसँग पनि वैमनुष्यता नहुँदा कसैलाई बिर्सनै पर्दैन, नै कसैलाई सम्झनुपर्छ। यो कनी कनी चलिरहेको जिन्दगीमा कन्नै पर्दैन। सहज र सहज स्वीकार हुने बित्तिकै सहज र सहज सरल पनि हुन्छ। त्यसैले तिमीसँग मार्ग छ, तिमी जबरजस्ती कसैलाई बिर्सन लाग कि यो नयाँ एक्सपेरिमेन्ट गरेर हेर आफ्नै चित्तसँग, आफ्नै व्यवहारसँग, आफ्नै लाइफसँग। किनकि तिमीलाई निहाल्न सक्ने र तिमीलाई पूर्ण रूपले तिमी जस्तो छौ त्यस्तै निहाल्न सक्ने तिमी स्वयं बाहेक अरू कोही छैन। यसको फाइदा उठाऊ। त्यस पछाडि बाँच आफ्नो कथा जसरी बाँच्नु छ। तिम्रो कथा आफ्नो कथा आनन्दको कथा बनाऊ। त्यसपछि तिमी सम्झने र बिर्सने भन्दा बियोन्ड, अझ सम्झने र बिर्सने भन्दा अझ नजिक, अझ अस्तित्वको नजिक, अझ तिम्रो केन्द्रको नजिक, अझ तिम्रो हुनुको नजिक। त्यसमाथि माया। तिमीले कसैलाई बिर्सन नै यस कारणले चाहन्छौ कि कथा धेरै बोकेको छौ उप्रतिको, उसँगका घटनाहरूको, परिवेशहरूको, र वास्तवमा भन्यो भने उसलाई बिर्सन भन्दा पनि ती कथाहरू, ती सँगालेका, ती जम्मा भएका कथाहरू जुन कुण्ठा बनेका छन् त्यसलाई बिर्सन खोजेको। त्यो एक किसिमको पोको बनेर तिम्रो साइकीमा, तिम्रो चेतनामा टाँसिएर बसेको छ, त्यसलाई बिर्सन खोजेको। र कसैलाई बिर्सन खोज्दै गर्दाखेरि कुनै पनि सूत्र प्र्याक्टिस गरेर, कुनै पनि तरिका अपनाएर जसरी भए पनि कसैलाई बिर्सन खोजेकै हो भने अल्टिमेटली यो पनि ख्याल गर्नुपर्छ कि जति पीडा, जति दुखाइ यो डिनायलमा, यो घसरणमा, कसैप्रतिको कथाको फ्रिक्सनमा जति पीडा छ त्योभन्दा कयौं गुणा बढी पीडा स्वयंलाई छोड्न पर्दा छ। जसलाई आफूले म भनेको छ त्यसलाई छोड्न पर्दा छ। यो जीवन रहँदासम्म त्यति इम्पोर्टेन्ट देखिँदैन, किनकि भविष्य त देखेकै छैन, भूतकालमा रहन सक्दैन, वर्तमानमा मृत्यु भएको छैन, अथवा आइडेन्टिटी छुटेको र छुट्दै गरेको देखेको छैन। त्यसैले बिर्सन खोज्नु नै पनि, सम्झन खोज्नु नै पनि यी दुईटै मनका खेलहरू हुन्, मनका कथाहरू हुन्। भिन्न भिन्न तरिका छन् जीवन बाँच्न सक्ने, बाँच्न मिल्ने। आफ्नो जीवनलाई रिराउट गरेर कस्तो बाँच्ने त्यस्तै बाँच्न सकिन्छ। गुरुहरूले त भन्नुभएको छ यो संसारमा जे मागेको छ त्यो पाइन्छ, जे चाहिन्छ, जे मनले इच्छा गर्छ, ठीक ठीक धैर्यता हुने हो भने संसारमा खोजेको कुरा पाइन्छ। जिन खोज्या तिन पाइया, जस्तो माग्यो त्यस्तै पाइन्छ। तर माग्ने र पाउने र दिने सबै मनको खेल। व्यक्तिगत मनदेखि लिएर, व्यक्तिगत पनि चेतन र अचेतनदेखि लिएर, सामाजिक चेतन र अचेतनदेखि लिएर यो अस्तित्वको नै कस्मिक कन्सियस, कस्मिक अनकन्सियस, पूर्वमा ब्रह्म चेतन, ब्रह्म अचेतन, यी सब मनको खेल हो। यो पनि अवस्था छ। यसको पनि गौणमा, गहिरोमा कतै कतै मनन गर्दै गर्नु। आजलाई यति नै।